नमस्कार, ज्योतिष आचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवद्वारा विरचित ग्रह लागवम करणम अन्तर्गतको स्पष्टाधिकार अन्तर्गत आज हामी 16 श्रृङ्खलामा सूर्य गति साधन विषयमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। संसार चलायमान छ, यसै गरी ग्रह पनि स्थिर रहेर बस्न सक्दैनन्, किनकि यो सार्वत्रिक नियम नै हो। हामी पनि, हाम्रो शरीर पनि निरन्तर चलिरहन्छ, मुटु चलिरहन्छ, यसै गरी ग्रहहरू पनि आकाशमा घुमिरहन्छन्, एउटा गति लिइरहन्छन्, सोही हिँडिरहने प्रक्रियालाई गति भनिन्छ। काल एवं स्थानको परिवर्तनलाई पनि गति भन्ने गरिन्छ। समयको पनि परिवर्तन हुन्छ र स्थानको पनि परिवर्तन हुन्छ। आजको स्थानभन्दा भोलि अर्को स्थानमा जानु गति परिवर्तन गर्नु हो। त्यसैले ग्रहहरूले पनि एक स्थानबाट अर्को स्थानमा नियमित दूरी पार गरिरहने भएको कारणले गर्दा काल र स्थानको परिवर्तन हुने गर्दछ। यस्तै ग्रहको गति साधन अन्तर्गत यो प्रस्तुतिमा हामी सूर्य गति साधन गर्नेछौँ। ग्रह लागवीय प्रक्रिया अन्तर्गत प्रत्येक ग्रहको मध्यम गति पठित छ, अर्थात् ग्रह लागवममा मध्यम गति उल्लेख गरिएको छ। सोही मध्यम गति र ग्रहको पूर्वापर चाललाई संस्कार गरेपछि स्पष्ट गति हुने गर्दछ। ग्रह पूर्वाभिमुख अर्थात् घडीको उल्टो दिशातिर भएर नित्य घुमिरहन्छन् र सोही घुम्ने प्रक्रियालाई हामीले गतिका रूपमा लिन्छौँ र प्रत्येक दिन कति चल्छन् त्यसको आधारमा ग्रहहरूको गति अन्तर गरेर पनि ल्याउने प्रक्रिया रहने गर्दछ। र सूर्यादि ग्रहहरूको मध्यम गति चाहिँ ग्रह लागवममा यो पठित छ, जुन कुरा हामीले यहाँ हेरिरहेका छौँ, सूर्यको 59.8 छ। यसरी अब यही 59.8 भन्दा कम अथवा अधिक के छ भन्ने कुरा चाहिँ यो मध्यम गति हो। मध्यममा कहिले धन र कहिले ऋण रहन सक्छ हाम्रो स्पष्ट गति। यसमा संस्कार गरिसकेपछि हामीलाई चाहिएको दिनको सूर्यको स्पष्ट गति प्राप्त हुन्छ। अब साधन गरौँ सूर्यको स्पष्ट गति। सूर्यको गति साधन गर्नु पूर्व हामी यसको सूत्रको बारेमा केही चर्चा गर्छौँ। रवि चन्द्रै हो गति साधनम भन्ने यहाँ उल्लेख गरिएको छ। सूर्य र चन्द्रमाको एउटै श्लोकमा साधनको विधि उल्लेख गरिएको छ। केन्द्रस्य कोटि लव खास्वी लवोन निग्ना रुद्रा रवेस्त्री कुहिता ससिनोदी निग्ना स्वाङ्गाम सकेन सहिता स गतौ धनरडम केन्द्रे कुली र मृग षट्क गते स्फुटासा भनेर बताएको छ। गति चाहिँ कुली र मृग षट्के भनेको कर्कादी र मकरादी भयो भने कर्कादीमा हुँदा धन र मकरादीमा हुँदा ऋण हुन्छ। कर्कट सिंह कन्या तुला वृश्चिक एवं क्रमले धनुसमन र मकरादीमा मकरबाट मकर कुम्भ मीन मेष वृष मिथुनसम्म। यसरी यसमा चाहिँ यो फरक हुन्छ। सूर्यको गति साधन गर्ने सूत्रको बारेमा चर्चा गर्छौँ। यहाँ सूत्र मैले क्रमशः 1, 2, 3 गरेर राखेको छु। सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि रवि केन्द्र अर्थात् सूर्यको केन्द्र हामीलाई चाहिन्छ। सूर्यको केन्द्र हामीले अगाडि पनि साधन गरिसकेको छौँ मन्दफल साधन प्रक्रियामा। उक्त केन्द्र ल्याइसकेपछि केन्द्रलाई भुज बनाउँछौँ हामीले र रविको केन्द्रको भुज भइसकेपछि भुजको कोटी बनाउने काम हुन्छ। हामी कोटी बनाउन 3 राशिबाट घटाएपछि कोटी हुन्छ। यही ख नम्बरमा हामी भुजलाई कोटी बनाउँछौँ र कोटी बनाइसकेपछि कोटीलाई अंशादी बनाउँछौँ, त्यो चाहिँ अंशादी कोटी हुन्छ। र त्यसपछिबाट सूर्य गति बराबर के हुन्छ भन्दा उक्त अंशादी कोटीलाई 20 भाग गर्छौँ र 11 घटाउँछौँ र यसै गरी अंशादी कोटीलाई 20 भाग गर्छौँ र त्यो मानलाई दुईवटालाई हामी गुणन गर्छौँ र 13 भाग गर्छौँ। जो मान आउँछ त्यो मान चाहिँ हामीले के गर्छौँ सूर्यको स्पष्ट सूर्य गतिमा हामीले धन अथवा ऋण गर्छौँ। अब के आधारमा धन ऋण गर्छौँ भन्दा सूर्यको केन्द्र हेर्छौँ। सूर्यको केन्द्र कर्कादि षट भनेको कर्कट सिंह कन्या तुला वृश्चिक धनु राशिमा छ भने हामी धन अर्थात् जोड्छौँ र सूर्यको केन्द्र यहाँ चाहिँ मकरादि 6 राशिमा छ भने यहाँ हामीले यो जुन केन्द्र निकालेको हुन्छ मन्दोच्चबाट घटाइएको ग्रह त्यो चाहिँ मकरादि 6 राशिमा छ भने ऋण संस्कार गर्नुपर्छ। एवं मकर मकर कुम्भ मीन मेष वृष मिथुन राशिमा यो मन्द केन्द्र छ भने चाहिँ हामीले के गर्नु ऋण गर्नुपर्छ। यदि गरिसकेपछि हाम्रो स्पष्ट सूर्य गति हुन्छ अनि मध्यम गति हामीले पठित छ सूर्यको मध्यम गति। त्यो मध्यम गतिमा हामीले यो प्राप्त यो गति यो गति कलादि गतिलाई धन अथवा ऋण गरेपछि हाम्रो स्पष्ट गति हुने गर्दछ। अब यसको हामी उदाहरणसहित प्रस्तुत गर्छौँ।
उदाहरणमा मैले एउटै हाम्रो उदाहरणमा काम गरिरहेका छौँ, हाम्रो एउटै छ उदाहरण अर्गणदेखिकै हामीले एउटै उदाहरणमा प्रस्तुति प्रदान गरेका छौँ, त्यो भएकोले सजिलो पनि होस् भन्ने उद्देश्यले पनि यो तय गरिएको छ। हाम्रो मध्यम सूर्य 7, 17, 14, 13 छ, रवि मन्द केन्द्र, सूर्यको मन्द केन्द्र 2, 18 छ। अब 2, 18 र मन्द केन्द्र घटाएपछि हाम्रो के हुन्छ, मध्यम रवि हुन्छ। अर्थात् रवि केन्द्र ल्याउनका लागि मन्दोच्चम ग्रहवर्जितम निगदितम केन्द्रम तदाख्यम बुधै भनेको छ। अब हामी क सूत्र अनुसार जान्छौँ, रवि मन्द केन्द्र कसरी हुन्छ भन्दा 2 राशि 18 अंशमा मध्यम सूर्य घटाउँछौँ। यसरी घटाउँदाखेरि हाम्रो मध्यम सूर्य 7, 17, 14, 13 छ, यसमा हामीले 60 में 13 गयो 47, 59 में 14 गयो 45, यहाँ 17, 17, 0 भइगो, यो 2 बाट 7 त गएन, त्यस कारणले हामीले 12 यहाँ सापट लिन्छौँ, 12 2 14 हुन्छ, 14 में 7 7, यसरी हामीले 7, 0, 45, 47 मान आयो। हाम्रो के आयो भन्दा यो मान चाहिँ रवि मन्द केन्द्रको भयो, यो मन्द केन्द्र भयो, यही केन्द्रका आधारमा नै हाम्रो धन अथवा ऋण संस्कार हुन्छ। त्यसैले यो हाम्रो केमा छ भन्दा यो वृश्चिक राशिमा छ। वृश्चिक राशि हाम्रो कर्कादि पर्यो कि मकरादि पर्यो भन्दा हाम्रो कर्कटादि पर्यो। किन भन्दा कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनुसम्म के पर्छ भन्दा कर्कादिमा पर्छ। त्यसैले अब हामीले यो चाहिँ हामीले अगाडि संस्कार गर्दाखेरि यसमा कर्कादि भएकोले धन संस्कार गर्छौँ। अब सूत्र नम्बर 2 हामी जान्छौँ, मन्द केन्द्रको भुज बनाउँछौँ। मन्द केन्द्रको भुज बनाउनका लागि यहाँ हाम्रो के छ भन्दा यो 6 राशिभन्दा अधिक छ, त्यही भएको कारणले गर्दाखेरि हामी 6 राशिभन्दा अधिक छ, 9 राशिभित्र छ भने हामीले के गर्छौँ, मन्द केन्द्रबाट 6 राशि घटाउँछौँ। मन्द केन्द्र जति छ त्यसैबाट हामीले 6 राशि घटाउँछौँ। भुज साधनका अगाडिका प्रक्रिया पनि हामीले चर्चा गरिसकेका छौँ। र 6 राशिबाट घटाउँदाखेरि हाम्रो के भयो भन्दा 7, 45, 7, 0, 45, 47 राख्यौँ, यो चाहिँ 6 राशि, यसबाट 6 राशि घटायौँ। यो भुज साधन गर्ने प्रक्रिया अगाडि स्पष्ट चन्द्रमा स्पष्ट सूर्य साधन प्रक्रियामा पनि उल्लेख भइसकेको कारणले गर्दाखेरि मैले धेरै यहाँ प्रस्तुत गरेको छैन। भुज चाहिँ जहिले पनि 3 राशिभित्र हुन्छ र त्यही भित्र ल्याउने प्रक्रियाका सूत्रहरू छन्, अघिल्लो प्रस्तुतिमा हेर्न सक्नुहुन्छ, मैले लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु र माथि नोटिस बोर्डमा पनि छ। यसरी अब हामीले यहाँ अब यो घटाइदिउँ, 47 को 47 भइगयो, 45 45 नि रह्यो, 0 0 भयो, 7 में 6 भयो, 1 बाँकी रह्यो, यो के भयो भन्दा भुज भयो, 3 राशिभन्दा कम गर्नुपर्छ यसलाई, यो मन्द केन्द्रको भुज भयो। अब यो भुज भइसकेपछि अब भुजालाई हामीले के गर्नु पर्यो, कोटी बनाउनु पर्यो। कोटी बनाउनको लागि हामी सूत्र के छ, रवि मन्द केन्द्रको कोटी बराबर 3 राशिमा घटाउने हो भुज, भुजालाई 3 राशिबाट भुज घटाउने हो। अब 3 राशिबाट हामीले भुज घटाउँ, हाम्रो भुज 1, 45, 47 छ, 1, 0, 45, 47 यो मान घटाउँ 3 राशिबाट, 60 में 47 गयो 13 बाँकी रह्यो, 59 में 45 14 बाँकी रह्यो, या 29 को 29 रह्यो, 2 में 1 गयो 1 बाँकी रह्यो। यसरी हाम्रो कोटी कति भयो, सूर्यको केन्द्रको कोटी आयो 1, 29, 14, 13। अब यो मान आइसकेपछि अब हामीले के गर्छौँ, यसलाई अंशादि बनाउँछौँ, यो एकाइलाई ए एकाइमा लैजान्छौँ। राशिलाई अंश बनाउन के गर्नुपर्छ भन्दा 30 गुणन गर्नुपर्छ, 30 गुणन गरेपछि कति भयो, 1, 30, 30 भयो, अनि यो त 29 अंश त्यहाँ छँदैछ, फेरि 29 पनि जोड्छौँ, गरेर हाम्रो के भयो, 59, 14, 13 यो मान आयो, कोटी अंश भनिन्छ, अब कोटी मान भयो। अब यो मान चाहिँ हाम्रो सूत्रले के भन्छ भन्दा अब हाम्रो सूत्र छ, हाम्रो सूत्र अब कोटी अंशादीलाई 20 भाग गर्ने, सुरुमा अब 20 हामीले भाग गर्छौँ। 20 भाग गर्दाखेरि यहाँ सूत्र अनुसार हामीले भाग गऱ्यौँ, भाग गर्दाखेरि हाम्रो कति छ भन्दा 59, 14, 13 छ, 59, 14, 13 यसलाई 20 भाग गऱ्यौँ, 20 एकान 20 दुना 40 भयो, 19 बाँकी रह्यो, 60 गुणन गऱ्यौँ, 1140 भयो, 14 जोड्यौँ, 1154 भयो। यसमा हामीले के गर्यौँ, फेरि 20 भाग गऱ्यौँ, 57 चोटि गयो, 57 × 20 गऱ्यौँ, 1140 आयो, यो घटायौँ 14 आयो, फेरि यसलाई हामीले अर्को एकाइमा लैजान 60 गुणन गऱ्यौँ, फेरि 60 गुणन 840 भयो, 840 13 जोड्यौँ, 853 भयो। त्यसपछिबाट अब 853लाई 20 गर्दा 42 चोटि गयो, 840 भयो, शेष 13 रह्यो। हाम्रो कति आयो, 2 अंश 57 कला 42 विकला आयो, यो 20 भाग गरिएको मान। अब सूत्रले के भन्छ, हाम्रो 11बाट घटाइदिउँ, किन भन्दा अब यो 11बाट घटाउने छ हाम्रो, त्यसैले अब यो काम सुरुमा सकौँ हामीले। 11बाट घटाउँदाखेरि यो मानलाई
2057 हामीले तिनवटासम्म लिने, त्योभन्दा अधिक हामीलाई पर्दैन, अंश कला विकलासम्म लिँदाखेरि हुन्छ, यो मान छोड दिने यतिकै, अगाडि हामीलाई आवश्यक छैन। त्यही भएर त्यसपछिबाट हामी यो 11 घटाउँछौँ, 60 42 गयो, 18 बाँकी रह्यो। त्यसपछिबाट यहाँ 59 57 गयो, 2 बाँकी रह्यो। 11 अब यहाँ त 10 भयो, 10 2 भयो, 8 बाँकी रह्यो, 8 2 18 आयो। भनेपछि यो मान 8 2 18 भयो, यो मान कति भयो, 2 57 42 भयो। भनेपछि अब यसलाई र यसलाई गुणन गर्नु पर्यो सूत्र अनुसार, यसैले अब अन्यहरू गुणन, यसलाई गुणन गरौँ हामीले। तरमा 8 2 8 2 18 2 57 42, यसलाई 42 × 18 गर्दा 756, 42 × 2 84, 42 × 8 336, 57 × 18 1026, 57 × 2 114, 57 × 8 456। यो पहिलो लाइनकोले गुणन गरिसकेपछि एक स्टेप छोडेर दोस्रो लाइनको राख्नुपर्छ। अब दोस्रो लाइन तेस्रो लाइनको गर्दाखेरि फेरि एक स्टेप छोड्नु पर्यो। अब यो 2 × 18 × 36, यो एक स्टेप छोडेर राख्नु पर्यो। अब 2 × 2 = 4 भयो, 2 × 8 = 16, यो त हामीले अगाडि पनि गरिसकिरहेछौँ। अब यो सबै मानलाई हामीले जोड दिन्छौँ, 756 जस्ताको तस्तै भइगयो। त्यसपछिबाट यो 84 1026 यो जोडौँ, यो 1110 भयो। त्यसपछि 336 114 र 36 जोडौँ, यो कति भयो, 486 भयो। 456 460 भयो, 16 16 रह्यो। यहाँ चाहिँ यसरी हामीले यो मानलाई जोडेर राख्नु पर्यो। अब यति जोडिसकेपछि अब के हुन्छ, यसको गुणन, यसको र यसको त गुणन भयो। अब यो गुणन भयो भने अब यो के 60 अधिक छ यसको मान, भनेपछि यो एकाइमा ल्याउनु पर्यो। अब यसलाई तस्टित गर्नु पर्यो, किन भन्दा हामीले गणना गरेका कार्यहरू फेरि अगाडि गर्नका लागि, हामीलाई सजिलो होस् भन्नका लागि, अब यसलाई 60 60 भाग गर्दै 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 यो एकाइमा ल्याएर राख्नुपर्ने हुन्छ। यो चाहिँ सजिलोका लागि, अब सिधै गर्दाखेरि पनि हुन्छ, तर अब यसमा यो मान उता गएको भएको कारणले गर्दाखेरि पूर्ण पुरापुरी मान ल्याउनको लागि यता तस्टित गर्नुपर्ने हुन्छ। जस्तो अब हामीले 756 60 गर्दाखेरि कतिचोटि गयो भन्दा 12 गयो, 12 7 72 भयो, 12 6 72 भयो। त्यसपछिबाट अब यहाँ कति 720 भयो, 6 को 6 भयो, 5 3 बाँकी रह्यो, यो यता 12 जोड्यौँ हामीले, 1110 12 1122 भयो। फेरि 60 भाग गर्दाखेरि 18 गयो, 18 × 60 गर्दा 1080 भयो। अब 2 को 2 12 8 गयो, 4 बाँकी रह्यो, 0 को 0 भयो। अब यसै गरी अब यो 18 यहाँ जोडौँ, 486 18 504 भयो, 504 हामीले 60 भाग गरौँ, 8 गयो, 8 जाँदा 480 भयो, 480 504 घटाउँदा 24 बाँकी रह्यो। त्यसपछि यहाँ 8 जोडौँ, 460 8 जोड्दा 468 भयो, यसलाई फेरि हामीले भाग गरौँ 60, 60 भाग गर्दा 7 गयो, 7 6 42 भयो, 420 भयो, 420 यसबाट घटायौँ, 8 को 8 भयो, 6 2 4 बाँकी रह्यो, र 16 7 जोड्दाखेरि 23 भयो, हाम्रो 23 48 24 आयो। अब यो मान चाहिँ हामीलाई तिनवटा चाहिँ मान हामीलाई चाहिन्छन्, यताका चाहिँदैन, त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो यो मानलाई पनि यतापट्टि ल्याउनु पर्छ। त्यो भएर यहाँ 60 भाग गर्नु उपयुक्त हुन्छ। यसैले अब हामीले 60 भाग गरिसकेपछि अब हाम्रो यो माथिको काम त सकियो। अब हामी तल यो 13 भाग गर्ने काम गरिसकेपछि हाम्रो कलादी आउँछ, त्यसैले अब हामी 13 भाग गर्ने प्रक्रियामा जाउँ। 13 भाग गरौँ त अब कति, 23 48 24, हामी तिनवटा चाहिँ लिन्छौँ हामीलाई, किन भन्दा अब अंश कला विकला यो कला कलामा आउँछ, कला विकला प्रतिविकला आउँछ, त्यो भएको कारणले गर्दा यो तिनवटा नै हामीलाई अधिक हुन्छ। त्यो भएको कारणले गर्दा यति लिँदाखेरि हुन्छ। अब 13 भाग गरौँ, 13 × 1 = 13 भयो, धन्न यो चाहिँ बाँकी रह्यो 10 10 60 गुणा गऱ्यौँ 600 भयो, 48 जोड्यौँ 648 भयो, फेरि 13 गऱ्यौँ 49 गयो, 49 × 13 गर्दा 637 भयो, 637 648 घटाउँदा 11 रह्यो, 11 फेरि हामीले 60 गुणा गऱ्यौँ 660 भयो, यो मान लगेर हामीले 24 जोड्यौँ, 24 जोड्दा 660 × 24 जोड्दा 684 भयो, 684 13 गर्दा 52 गयो, 52 × 13 गर्दाखेरि 676 भयो, यो यसमा चाहिँ 14 6 गयो, 8 बाँकी रह्यो, अरू जस्ता जस्तै भयो। भनेपछि 1 49 52 आयो। यो कला विकला प्रतिविकलामा आउँछ, यो कलादीमान आउँछ है, सूर्यको गति कलादी भन्ने भनेको छ, कलादी गति हुन्छ यो चाहिँ। त्यो भएको कारणले गर्दा अब कलात्मक मान हो, भनेपछि यो कलाको एकाइ यो हो, एउटा मात्र तानिन्छ, त्यसैले गर्दा अब यसअनुसार हामीले संस्कार गर्नुपर्ने हुन्छ। अब संस्कार हामीले के गर्नु पर्यो भन्दा मन्द केन्द्रै हेरौँ। मन्द केन्द्र हाम्रो के छ भन्दा यो कर्कादि छ कि मकरादि छ भन्दा हेर्दाखेरि यो के हो, कर्कादि छ, भनेको कर्कट सिम्म कन्या तुला वृश्चिक धनुष अन्तर्गत पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दा कर्कादिद्वार धनम भनेको हाम्रो सूत्रले के छ, कर्कटादि छवटा राशिमा छ भने धन, मकरादि छ राशि छ भने ऋण गर्नुपर्छ भन्छ। त्यसैले गर्दा अब हाम्रो यहाँ
यसलाई के गर्नु पर्यो, धन संस्कार गर्नु पर्यो। यसैले अब केमा धन संस्कार भन्दा सूर्यको मध्यम गतिमा, शुद्ध सूर्यको मध्यम गति 59.8 यो पठित छ, जुन अगाडि हामीले देखाइसकिरहेछौँ यो ग्रह लागममा पठित नै मान हो र यो प्रस्तुति भइसकिरहेछ। यसमा हामीले हेर्न सक्नुहुन्छ, अगाडिको प्रस्तुतिमा सुरुकोमा हेर्न सक्नुहुन्छ। र यो 59.8 मा अब हामीले के छ, कर्क धन भएको कारणले गर्दा यो मानलाई जोड्छौँ। जोड्दाखेरि 8, 9, 8 17 को 7 हाथ में 1, 4, 1, 5 भो। अब 9, 1 10 को 0 हाथ में 1, 5, 1, 6 इसी 60, 57। अब इसी हमी समग्र में सूर्य को गति 60, 57 अर्थात यो दिन जो ये हमें 2060 साल मार्गशीर्ष महीना को शुक्ल दशमी बुधवार का दिन को सूर्य को गति 60, 57 रही भाग हमी पत्ता लगन सक्यों। यो दिन को गति हो, दैनिक गति हो र अब प्रत्येक दिनमा गतिमा पनि तलमाथि रहन सक्छ। हरेक दिनका ग्रह स्पष्ट गर्दै गति पनि निकाल्नु पर्ने हुन्छ। यो भएको कारणले गर्दाखेरि पनि हामीलाई गति साधनको आवश्यकता रहन्छ, किनकि गति भनेको आजको तुलना भोलि कति हिँडेको छ भन्दाखेरि यति हिँड्छ भनेपछि अब गति यति यो गतिमा सूर्य हिँडिरहेको छ। मध्यम गति त कति थियो, 59.8 थियो, तर कहिले यसको तल कहिले यसको माथि यो रहिरहन्छ। यसरी हामीले पञ्चाङ्गमा पनि त गतिहरू दिएको हुन्छ, त्यो गति दिने आधार पनि यही नै हो। पञ्चाङ्ग अनुसार हुन्छन्, कहीँ 7-7 दिनको दिएको हुन्छ, कुनैमा प्रत्येक दिनको दिएको हुन्छ, कहीँ नदिएको र प्रत्येक दिनको स्पष्ट छ भने 2 दिनको स्पष्ट गति के अरे ग्रहलाई घटको मानलाई घटाइदिउँ हामीले भने जति रहन्छ 2 दिनको अन्तर भनेकै गति हुन्छ। 2 दिनको आजको सूर्य स्पष्ट र भोलिको सूर्य स्पष्ट, आजको सूर्योदयकालिक सूर्य स्पष्ट र भोलिको सूर्योदयकालिक सूर्य स्पष्टका बिचमा अन्तर गरिदिउँ भने हाम्रो जति मान आउँछ त्यो भनेको त्यो दिनको सूर्यको गति हो। त्यसरी हामीले ग्रहको गति निर्धारण गर्न सक्छौँ र ग्रहको गति साधन गर्न सक्छौँ यो सूर्यको चाहिँ र ग्रह लागवीय पद्धति अनुसार। अन्य पद्धति अनुसार पृथक पृथक छन् र यो पद्धति अनुसार हामीले गऱ्यौँ भने हामीले सूर्य साधन गर्न सक्छौँ। थप अर्को उदाहरणमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ मैले अर्को उदाहरणलाई पनि यहाँ प्रस्तुत गरिरहेछु। यो मन्द केन्द्र राखेर पनि यहाँ मैले उदाहरण प्रस्तुत गरिरहेछु। हाम्रो 60, 59 मान आइरहेछ, यहाँ हामीले हेर्न सक्छौँ। यो थप उदाहरण हो र अर्को उदाहरणबाट पनि यसरी पनि हामीले यहाँ क्रमशः मैले दिएको छु, अगाडि बताए अनुसारकै प्रक्रियाहरू हुन् यहाँ प्रयोग भएका छन्। यसरी पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ। आजको प्रस्तुति मैले यति नै राखेँ, तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरौला बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम्, जयतु सर्वदा, सर्वमङ्गलम् भवतु सर्वदा, सर्वमङ्गलम्। ज्योतिषाचार्य।